नमस्कार, आजको क्राइम बुलेटिनमा यहाँलाई स्वागत छ। आज हामीसँग छन् दाङमा 13 वर्षीय बालिका बलात्कृत बलात्कारको आरोपी पक्राउ, स्याङ्जा प्रहरीको हिरासतबाट भागेका बलात्कार आरोपी फेरि समातिए, बुटवलको बेलबासमा गाउँलेको कुटपिटबाट एकजनाको मृत्यु, मृतकका दुई छोरा घाइते, अमेरिकाबाट अवैध रूपमा नेपालमा रकम भित्राउन खोज्ने पृथ्वी शाह सहितका 6 जनालाई प्रहरीले समात्यो, गृहमन्त्री लामिछानेको मुद्दामा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार, नागरिकता र राहदानी सम्बन्धी सबै कागजात 7 दिनभित्र अदालतमा झिकाउन आदेश, र सन्दीप लामिछानेले पुनरावेदनका लागि दिएको मुद्दाको सुनवाई भएन, दाइजो मुद्दामा पङ्कज चौधरीलाई थुनामा राख्न अदालतको आदेश। अब कोरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला? नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने हो र? कहाँनिर छ त्यो? यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना। ल, हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेछौँ, ल जाउँ। ल जाउँ। अब आमा भेगरी सँगै आमा कफी। अब क्राइम बुलेटिन विस्तारमा। 13 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा लमही नगरपालिका 9 बस्ने 22 वर्षीय अनुवर कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। यादवले ती बालिकालाई सोही नगरपालिका 9 स्थित भडरकुण्डीको जङ्गलमा जबरजस्ती करडी गरेको भन्ने उजुरीको आधारमा अस्थायी प्रहरी पोस्ट रिहार र वडा प्रहरी कार्यालय लमहीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै स्याङ्जा स्थित वडा प्रहरी कार्यालय वालिङबाट प्रहरीको घेरा तोडेर भागेका थुनवालाई प्रहरीले पुनः पक्राउ गरेको छ। पुस 18 म्याद थप गरेर वडा प्रहरी कार्यालय वालिङको हिरासतमा राख्ने क्रममा वालिङ नगरपालिका 7 बस्ने 23 वर्षीय रमेश छेत्री भागेका थिए। अनुसन्धान विधिबाट खोजेर उनलाई पुस 20 पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डिएसपी रविन्द्र खनालले जानकारी दिनुभएको छ। 40 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। 10 गते पक्राउ परेका उनी पुस 19 भागेका हुन्। थुनुवा फरार भएपछि लखेट्ने क्रममा प्रहरी हवलदार हिरा सुनवार घाइते भएको डिएसपी खनालले बताउनु भएको छ। रूपन्देही बुटवलको बेलबासमा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। युवाको समूहले आक्रमण गर्दा बुटवल उपमहानगरपालिका 13 जितगढीका 54 वर्षीय यमप्रसाद नेपालको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालका दिवस र दिपेश दुई छोरा घाइते भएका छन्। स्थानीय प्रदीप पाण्डेको अगुवाईमा शुक्रबार साँझ यमप्रसाद नेपालको घरमा 5-7 जनाको समूह आएर आक्रमण गरेका थिए। आक्रमणमा परि घाइते भएका नेपालको बेलबास स्थित एडमन्ड सिटी अस्पतालमा शुक्रबार साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। घरायसी विवादपछि बिहिबार दिपेशले प्रहरीमा मौखिक उजुरी दिएका थिए, पछि घरमै मिल्ने भनेपछि निवेदन फिर्ता गरेका प्रहरीले जनाएको छ। शुक्रबार छलफल गर्ने भन्दै नेपालको घरमा पुगेका 5-7 जनाको समूह 81 कुटपिटमा उत्रिएपछि घटना भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिएका छन्। आक्रमणबाट अचेत भएका एम प्रसादलाई तत्काल अस्पताल पुर्याइएको थियो, लगत्तै उनलाई अस्पतालले मृत घोषणा गरेको थियो। कुटपिटमा संलग्न 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। घटनामा संलग्न अरू फरार भएको र उनीहरूको खोजी भइरहेको उनको भनाइ छ। अमेरिकाबाट अवैध रूपमा नेपालमा रकम भित्राउन खोज्ने पृथ्वी शाहसहितका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। शाहलाई ठगे मुद्दामा कारवाही गर्नका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख एआइजी उत्तम सुवेदीका अनुसार शाह लगायतका 6 जनालाई ठगे मुद्दामा कारवाहीका लागि पक्राउ गरिएको हो। उनीहरूले नेपालका केही बैङ्क र अमेरिकामा पनि ठगे गरेको उजुरी परेपछि पक्राउ गरिएको हो। शाहको समूहले नेपालको सिद्धार्थ बैङ्क लगायतका केही बैङ्कलाई पनि
ठगी गरेको पाइएको छ। तत्कालका लागि ठगी मुद्दामा मात्रै कारबाही सुरु हुने भए पनि अनुसन्धानका क्रममा डलरको अवैध तस्करी, क्रिप्टो करेन्सी लगायतका विषयमा पनि अनुसन्धान हुने प्रहरले बताएको छ। शाहले केही समय अघि अमेरिकाबाट नेपाल पठाएको पैसा नेपाल राष्ट्र बैङ्कले रोक्क राखेको थियो। उक्त रकम फुकुवा गर्न शाहले विभिन्न शक्ति केन्द्रमा दबाब दिएको समाचार बाहिर आएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रतिनिधि सभा सदस्य हुन अयोग्य रहेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अन्तरिम आदेश दिन अस्वीकार गरे पनि यो विवाद छिटो निरूपण हुनुपर्ने भने बताएको छ। साथै लामिछानेका नागरिकता र राहदानी सम्बन्धी कागजातहरू समेत 7 दिनभित्र मगाएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई, अनिल सिन्हा र प्रकाशमान राउतको संवैधानिक इजलासले छिटो निरूपण गर्नुपर्ने विवाद भएकाले माघ 11 गतेलाई पूर्ण सुनवाईको पेशी तोक्न आदेश गरेको हो। पूर्ण सुनवाई भनेको फैसलाका लागि गरिने अन्तिम सुनवाई हो। माघ 11 गतेसम्म रिट निवेदक र विपक्षी सबैले बहस नोट पनि पेश गरिसक्नुपर्ने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। उक्त इजलासले रिटमा अन्तरिम आदेश नदिए पनि आउँदा दिनमा पेशी तोक्दा अग्राधिकार दिन भने आदेश गरेको छ। अग्राधिकार दिने भनेको सुनवाईको पेशी तोक्दा प्राथमिकता दिनु हो। लामिछानेको उम्मेदवारीको सम्बन्धमा निर्वाचन आयोगले मङ्सिर 13 गरेको निर्णयको सक्कल फाइल पनि 7 दिनभित्र झिकाएर मिसिलमा सामेल गर्न संवैधानिक इजलासले भनेको छ। त्यस्तै लामिछानेले 2075 साल असार 6 गते अध्यागमनमा पेश गरेका कागजात र सो सम्बन्धमा गृह मन्त्रालय, अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय जहाँ छ त्यहाँबाट 7 दिनभित्र झिकाउन पनि भनेको छ। साथै उनको बारेमा जिम्मेवारीपूर्वक छानबिन र अनुसन्धान गर्न भनेर गृह मन्त्रालयले जिल्ला प्रशासन र त्यहाँबाट काठमाडौँ प्रहरीलाई पठाएपछिको कारबाही फाइल पनि 7 दिनभित्र इजलासले मगाएको छ। र यो मुद्दामा कुनै पनि पक्षले सुनवाई स्थगित गर्न नपाउने आदेश समेत सर्वोच्चले दिएको छ। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पनि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप रहेको छ। सुनवाईका क्रममा बहस गरेका रिट निवेदकको पक्षका वकिलले लामिछानेले रद्द भइसकेको नेपाली नागरिकता राखेर पासपोर्ट बनाएको, पार्टी दर्ता गरेको र चुनाव लडेको तर्क गरेका थिए। लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्याग्नु पर्थ्यो, नत्यागे पनि कानुन अनुसार त्यो स्वतः रद्द हुन्छ। रिट निवेदकका वकिलहरूको तर्क छ, रद्द भइसकेको नागरिकता फेरि नलिइकन उहाँले पार्टी दर्ता गर्नुभयो र चुनाव लड्नुभयो, रद्द भइसकेको नागरिकता फेरि प्रयोगमा ल्याउनु गैरकानुनी हो। लामिछानेले आयोगलाई लिखित जवाफ दिँदा आफूले नेपाली नागरिकता नत्यागेको जिकिर गर्दै अमेरिकी नागरिकता त्यागेपछि आफू पहिले झैँ नेपाली नागरिक भएको भन्दै गरेको जिकिर नमिलेको रिट निवेदकका वकिलहरूको तर्क रहेको थियो। रिट निवेदकका तर्फबाट बहस गरेका रमण कर्णले लामिछाने नेपाल आउँदा उनी अमेरिकी नागरिकको हैसियतमा आएको उल्लेख गर्दै भने, नेपाली नागरिक भएको भए नेपाल आउन पनि किन भिसामा आउनु भयो त? उहाँले अध्यागमनमा राष्ट्रियता बताउँदा नेपाली हुँ भन्नुभएको छैन, त्यो बेला पनि नेपाली नागरिकता कायम रहेको भए किन भिसामा बस्नु भएको थियो? उनको प्रश्न रहेको थियो। गैर कानुनी नागरिकतामा चुनाव लडेर लामिछाने सांसद र मन्त्री बनेकाले यसलाई रोक्न अन्तरिम आदेश दिनुपर्ने उनीहरूको माग रहेको छ। बहसमा सहभागी भएका सञ्जीव रेग्मीले भने लामिछानेले नेपाली नागरिकता फेरि लिने प्रक्रिया सुरु नगरे पनि अमेरिकी नागरिकता त्यागेपछि स्वतः नेपाली भएको तर्क गरेका थिए। विदेशको नागरिकता त्यागेपछि फेरि नेपाली नागरिकता लिने प्रक्रिया सुरु गर्ने कि नगर्ने भन्ने विषय अन्तिम फैसलामा उल्लेख हुने भएकाले अहिले नै यो मुद्दामा रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश दिन नहुने रेग्मीको तर्क रहेको छ। यस्तै अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको आरोप पनि लामिछानेमाथि रहेको छ। लामिछानेले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन्। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न, विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता कायम रहन्न, विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ, तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा 2015 नेपाली पासपोर्ट लिएको देखिन्छ। लामिछानेले मङ्सिर 4 चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेदवारी दिएका थिए। यस विषयमा निर्वाचन आयोगमा पनि उनी विरुद्ध उजुरी परेको थियो। आयोगले स्पष्टीकरण सोद्धासम्म मतदान भइसकेको थियो, त्यसपछि उनी विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको थियो। उक्त उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्रचार गरिएको थियो। प्रशासनले परिसरलाई निर्देशन दिएपछि अनुसन्धान थालेको थियो। विदेशी नागरिकता त्याग्नुभन्दा पहिले नै नेपाली राहदानी लिएको अनुसन्धानबाट देखिए लामिछानेलाई जरिवाना र कैद सजाय हुन सक्छ। कसैले झुट्टा विवरण दिएर राहदानी वा यात्रा अनुमति लिने वा
दिने प्रयत्न गरेमा पनि कानूनले सजाय तोकेको छ। राहदानी ऐन 2076 को दफा 21 कमा झुटा विवरण दिई राहदानी लिन नहुने उल्लेख गरिएको छ। यदि लिएमा भने दफा 22 बमोजिम 2,00,000 देखि 5,00,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानूनी व्यवस्था रहेको छ। क्रिकेटर सन्दीप लामिछानेले आफूलाई थुनामा पठाउने आदेश विरुद्ध दिएको पुनरावेदनमाथिको सुनवाई फेरि पनि स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा पक्राउ परेका सन्दीपलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश बेरितको रहेकाले खारेजीको माग गर्दै सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन्। सोही पुनरावेदनमाथि शुक्रबार सुनवाईका लागि न्यायाधीश दुवै राज्यलक्ष्मी वज्राचार्य र नरेश्वर भण्डारीको इजलासमा सुनवाई तोकिएको थियो, तर सन्दीपकै कानून व्यवसायले सुनवाई स्थगित गरेको उच्च अदालत पाटनले जनाएको छ। यसअघि दुईपटक पेशी तोकिए पनि सुनवाई हुन सकेको थिएन। पहिलो पेशीमा सन्दीपका कानून व्यवसायले नै सुनवाई स्थगित गरेका थियो भने दोस्रोमा हेर्न नभ्याइनेमा परेको थियो। शुक्रबार उनको पेशी चौथो नम्बरमा परेको थियो। एक किशोरीले बलात्कारको उजुरी दिएपछि असोज 20 गते सन्दीप पक्राउ परेका थिए। र महोत्तरी जिल्ला अदालतले दाइजो सम्बन्धी कसुरमा डाक्टर पङ्कज कुमार चौधरीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद शर्मा उपाध्यायको इजलासले चौधरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको जिल्ला अदालतका श्रेष्ठदार मदन जायसवालले जानकारी दिएका छन्। महोत्तरीको औरही एकी 21 वर्षीय नेहा चौधरी र राम गोपालपुर 5 का पङ्कज चौधरी बीच गत वर्षको फाल्गुन 25 विवाह भएको थियो। 7 महिनापछि नेहाले गत कार्तिक 25 फेसबुक मार्फत दाइजोका नाममा श्रीमान र परिवारका अन्य सदस्यले आफूमाथि हिंसा गरिरहेको विवरण सार्वजनिक गरेकी थिइन्। काठमाडौँको प्रतिष्ठित अस्पतालमा कार्यरत चिकित्सक पतिले आफूलाई घरमै छाडेको र काठमाडौँमा सँगै राख्न अनुरोध गर्दा दाइजो स्वरूप घर माग्दै हिंसा गरेको उनको भनाइ थियो। त्यसपछि बढ्दै गएको विवादका कारण नेहाले श्रीमान पङ्कज र परिवारका सदस्य विरुद्ध 4 मुद्दा, घरेलु मुद्दा, दाइजो माना चामल र अंश मुद्दा गरेकी हुन्। यसअघि नै पक्राउ परेका चौधरी विरुद्ध बिहिबार मात्र जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गराएको थियो। शुक्रबार थुन्चेका आदेशको सुनवाई गर्दै जिल्ला अदालतले उनलाई मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म थुनामी राख्न आदेश दिएको हो। अब मुद्दा नटुङ्गिएसम्म उनी थुनामी बस्नुपर्ने भएको छ। तर जिल्ला अदालतको शुक्रबारको आदेशलाई चौधरीले सुरुमा उच्च अदालत र त्यसपछि सर्वोच्च अदालतमा चुनौती दिन भने सक्नेछन्। आफूलाई हिंसा गर्दै घरबाट समेत निकाला गरिएको नेहाको दावी सुनेपछि महोत्तरी जिल्ला अदालतले गत मङ्सिर 26 उनका पक्षमा 4 बुँदे अन्तरिम संरक्षणात्मक आदेश जारी गरेको थियो, जसमा कुनै पनि माध्यमबाट अपशब्द प्रयोग गरी गाली गलौज तथा बेइज्जती नगर्नु, कुटपिट जीव ज्यानमा असर पुग्ने कुनै कार्य नगर्नु र धम्की समेत नदिनु, कुनै पनि प्रकारको शारीरिक तथा मानसिक यातना नदिनु र इज्जत आमद अनुसार खाना लगाउन दिनुका साथै सुसम्मान आफ्नो घरमा सुरक्षित साथ बस्न दिनु भनिएको थियो। नेहाको परिवारका अन्य सदस्यहरू गोदावरी देवी चौधरी, रेखा कुमारी चौधरी, राम प्रवेश चौधरी, शोभा चौधरी र रागिनी चौधरीका विरुद्ध पनि जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। उनीहरू सबैजना फरार रहेका छन्। प्रहरीले पक्राउ गरेपछि वा उनीहरू स्वयं अदालतमा हाजिर भएपछि मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेलसम्म उनीहरूलाई थुनामा राख्ने, धरौटीमा वा साधारण तारिखमा छाड्ने बारे अदालतले निर्णय गर्नेछ। हवस् त, आजको लागि क्राइम बुलेटिन यति नै। आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।